यसरी गोठ सफा गरेको भनेर यसरी सफा गरेको गोठ यस्तो रे गोठ हो यस्तो बाख्राको गोठ हो कि बाख्राको खोर भन्छ कि नि के भन्छ बाख्राको यस्तो सफा राख्यो भने बाख्रा सुत्छ रहेछ के आमाले भन्नुभयो फोहोर भएर यहाँ सफा गरेर राख्यो के ल यसरी खिचिदिनु ल दिनु त यहाँ आउनु न यहाँ ल यसरी खिचिदिनु त म मामुले सफा गर्छु के यसरी यसरी समात्नुहोस् यता पनि अर्कोले फेरि हातले छोयो ल मामुले सफा गर्दैछ यहाँ मामुले सफा गरेर खिच्नु है यहाँ मामुले सफा गरेको मामुले यस्तो गरेको नि हेर्नु खिच्दिनु नि आँची यस्तो गरेको क्या यहाँ नजिक आउनु न यसरी देखाउनु न यहाँ यसरी यसरी भुइँबाट यस्तो हाम्रो बाख्रा पनि हेर्नु अर्को पनि बाख्राहरू आमालाई देखाउनु हाम्रो ल आमा हाम्रो आमा आमाले बाख्राको खोर सफा गरेर भुइँमा सबैमा हेर्नु मम्मी त दिनु त ल बाबा यस्तो आँची आची हेर आँची आमा गिल्लै यहाँ हेर्नु यहाँ देखाउनु राम्रोसँग हजुरले खिच्नै आएन कसरी खिच्नु भएको छ राम्रो आएको छैन पुरै देखाउनु है मम्मी कुचो दिनु त यता ए भमिटा अनलाइन म त मास्क लाउँछु खोइ दिनु त छोरो उता उता नखिच्नु त्यो भुइँमा मात्रै देखाउनु है उता उता नगर्नु है आमा के गरिरहनु भयो गुड निकालेको हो बाबु के गरिरहनु भयो यो गोठ के खोर सफा गरेर आएको हेर्नु न छोरा छ है खिच्नु भयो यसरी यसरी आँची निकाले अब यसरी निकालेर है यसरी बढाल्छ हेर्नु है कति फोटो खिचिरहेको भिडियो फोटो होइन है युट्युबमा राख्ने युट्युबकै लागि गरे हो कि मामुले त्यही किन हाम्रो खोट हेर्नु खोर कि गोठ खोट हेर्नु एकचोटि हेर्नु एकचोटि यिनीहरू के हेर्नु ऊ एकछिन ब्राइटने खोइ कसरी खिच्यो कहाँ खिच्यो हाम्रो खोट हेर्नु एकचोटि खोट